वेलकम टु स्मार्ट जिकी. स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ. क्याप्सुल फर सुबा फिभर ल्याउने क्रममा यो युनिट 1.4 विश्वको इतिहास लिएर उपस्थित भएकी छु. पहिलोमा रहेको छ महाअधिकार पत्र म्याग्ना कार्टा जारी हुने आधारशिलाको रूपमा शक्तिका लागि राजा र धर्मगुरुहरू बीच भएको सङ्घर्षलाई लिइन्छ, जसमा शोषित जनताले धर्मगुरुहरूको साथ दिएका थिए. त्यस्तै बेलायतको राजा र प्रजाबीचको सङ्घर्षको परिणामस्वरूप राजा र प्रजाबीचको सम्झौताको रूपमा जनताको मौलिक स्वतन्त्रताको संरक्षण म्याग्ना कार्टा सन् 1215 जुन 15 जारी भएको हो. हस्ताक्षर गर्ने ठाउँ रेनिमिड र यसमा हस्ताक्षर गर्ने राजा किङ जोन हुन्. तर सन् 1225 पुनः जारी गरिएको अन्तिम म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा हेनरी तृतीय थिए. म्याग्ना कार्टाको मस्यौदा ब्यारोन्स पदाधिकारीहरूले तयार पारेका थिए. त्यस्तै अब औद्योगिक क्रान्ति 18 शताब्दीको मध्यतिर युरोपमा सुरुवात भएको थियो. औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषिमा आधारित थियो भने औद्योगिक क्रान्ति पश्चात मानिसहरूको जीवन पद्धति औद्योगिक जीवन पद्धति भयो. त्यस्तै त गभर्मेन्ट इज द बेस्ट द्याट गभर्न्स द लिस्ट, अर्थात् सरकारले व्यक्तिको काममा हस्तक्षेप गर्नु हुँदैन, यो सिद्धान्तलाई लेस इज फेयर इकोनोमी भनिन्छ. फ्रान्सको राज्यक्रान्तिमा बौद्धिक वर्गको नेतृत्वदायी भूमिका रहेकाले यसलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, जुन सन् 1799 सुरु भएको थियो. त्यति बेला फ्रान्सका राजा लुई 16 थिए. फ्रान्सको राज्यक्रान्ति ताका फ्रान्समा विश्वविख्यात बौद्धिक व्यक्तिहरू मोन्टेस्क्यू, वोल्टेयर, रुसो र डिडेरो थिए. सन् 1760 प्रकाशित बृहत् ज्ञानकोश अर्थात् इन्साइक्लोपिडिया डिडेरोले लेखेका थिए. अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 1783 भएको थियो. विश्वकै पहिलो लिखित संविधान अमेरिकी संविधान हो. रुसको जार शासक विरुद्ध जनताले सन् 1905 स्थापना गर्न लगाएको विधानसभाको नाम डुमा थियो. रुसमा जार शासनको अन्त्य सन् 1917 मार्च 15 भएको थियो. त्यस्तै अब प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 सन् 1918 नोभेम्बर 11 भएको थियो. प्रथम विश्वयुद्ध लगत्तै स्थापित विश्व संस्था राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्स हो, जुन सन् 1920 जनवरी 10 स्थापित भएको थियो. त्यसै जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो, जुन 1939 सेप्टेम्बर 1 1945 अगस्त 14 चलेको थियो. र यसको पूर्ण विराम चाहिँ सन् 1945 सेप्टेम्बर 2 भएको थियो. अमेरिकाले जापानको हिरोसिमामा लिटल बॉय नामक आणुबम सन् 1945 अगस्त 6 खसालेको थियो. र अमेरिकाले नै जापानको नागासाकीमा फ्याट म्यान नामक अणुबम सन् 1945 अगस्त 9 खसालेको थियो. सर्वप्रथम भारतीयद्वारा भएको अङ्ग्रेज विरुद्धको विद्रोह सन् 1857 सिपाही विद्रोह नामले भएको थियो. त्यस्तै आजको अन्तिम इन्फर्मेसन रहेको छ, लाहोर काङ्ग्रेसले जवाहरलाल नेहरूलाई पार्टीको अध्यक्ष नियुक्ति गरेर स्वतन्त्रता दिवसको घोषणा 26 जनवरी 1930 गरे. तर भारत स्वतन्त्र चाहिँ सन् 1947 अगस्त 15 भएको थियो. हस् त यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. तपाईँहरू लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्दै गर्नुहोला. धन्यवाद.